फरक दृष्टि आर्थिक कोण यो दूरदर्शन दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकबिन, हामीले फरक इस्युमा फरक फरक विषयमा कुराकानी गर्दै आएका छौँ। आज हामीले विशेष गरी नेपालको अर्थव्यवस्था कस्तो छ, नेपाल कसरी विकसित हुन सक्छ, यिनी विषयमा कुराकानी गर्न अर्थ विश्लेषक पनि हुनुहुन्छ, उहाँ बुद्धिजीवी पनि हुनुहुन्छ, विष्णु प्रसाद शर्मा। कार्यक्रमलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम सन्चै छु। नेपालमा भारतीय प्रधानमन्त्री आएका छन् होइन, अब नेपालले केही विकासको काँचुली फेर्न सक्छ, केही हामीले छिमेकी देशहरूबाट के पाउन सक्छौँ? होइन, नेपालमा भारतीय प्रधानमन्त्री आउनुभएको छ, उहाँलाई स्वागत गर्नुपर्ने एकदम राम्रो भयो, एकदम ऊ भयो। उहाँले राम्रो ऊ पनि दिएर जा दिँदै हुनुहुन्छ। तर एउटा दुःख लाग्दो के हो भने, अघोषित कर्फ्यू जस्तो बाटो बन्द गरेर जनतालाई दुःख दिने कार्य भयो। जुन बाटाहरू चाहिँ ब्रुमर लाएर सफा गरियो, पिच गरियो, रातारात गरियो, आर्थिक दृष्टिकोणले हेर्ने हो भने निरन्तरता दैनिकता दिनको निरन्तरता दैनिक कार्यको उसलाई उसमा लिएर जाने हो भने धार्मिक सांस्कृतिक पर्यटक आदि इत्यादि उसमा चाहिँ ध्यान दिनुपर्ने नेपालको अवस्थामा त्यो देखिन्छ। भनेपछि मोदी आउनुभयो नेपालमा, रातारात तपाईँको दुई नम्बर प्रदेश छ नि मा केही विकासको लहर भयो, बाटाघाटा बिग्रिराखेका थिए, चिल्ला भए, त्यहाँ केही विकास भयो। यस्तै किसिमका हामीले थुप्रै राष्ट्र प्रमुखहरूलाई नेपाल बोलाएर भए पनि नेपालको विकास चाँडो अगाडि बढ्थ्यो कि होइन? त दुई नम्बर प्रदेशमा मात्र होइन, तिन नम्बर प्रदेशमा पनि त्यो पुतली सडकमा हिँडि नसक्नु धुलो हुन्थ्यो। ब्रुमर लगाएर धुलो उडाइएर व्यक्तिका घर घरको छाना छाना पसल पसलमा धुलो पुर्याइयो, पानी छ्याप्यो, पिच गरियो। तर त्यो कार्य एक दिन एक ठाउँमा अर्को दिन अर्को ठाउँमा गर्दै जाने हो भने सबै ठाउँका सडकहरू सफा सुग्घर हुन्थे, जनतालाई सुविधा हुन्थ्यो, जनताका पसल उद्योग कालकारखानाबाट अलिकति बढी भयो भने ऊ आर्थिक उत्पादनहरू उयोहरू स्रोतहरू बढ्थ्यो। त्यतापट्टि नेपालको सरकारको ध्यान जाँदैन। भनेपछि केही समयका निम्ति विकास गरिए, तर चाहिँ यी दीर्घकालीन होइनन्। यो दीर्घकालीन होइन, यो त खालि पश्चिमा मुलुकहरूले विशेष गरेर युरोपियन सङ्घ र अमेरिका जस्ता देशहरूले यहाँ लादेको एउटा चाहिँ नि असजिलो परिस्थिति हो यो। र नेपालमा जुन धार्मिक स्थलहरू छन्, पर्यटक स्थलहरू छन्, तीहरूलाई विकास गर्दै लिएर गयो भने आर्थिक त आफै बढ्दै आउँछ, हुँदै जान्छ नि। भनेपछि नेपालमा नेपालको विकास आर्थिक पर्यटन आर्थिक विकास चाहिँ धार्मिक पर्यटनबाट सजिलो छ। यसमा तपाईँको 75% यसबाट समाधान हुन्छ। तर कस्तो ठाउँमा गरिन्छ? ओ, माथि त्यो डाँडा के अरे चन्द्रगिरीको डाँडामा केबल कार बनाइन्छ, त्यो केबल कार लगाएर उहाँ दुम्जाको नेपाल थोकमा चाहिँ बनाइएको भए त्यसले चाहिँ ठुलो ऊ दिन्थ्यो नि। यहाँ त के हुन्छ भने, जहाँ युरोपियन सङ्घलाई फाइदा हुन्छ, जहाँबाट उनीहरूले चाहिँ फाइदा लिन सकिन्छ, त्यसबाट के प्राप्त गर्न सकिन्छ त्यो मात्रै हेरिन्छ। मोदीजी आउनुभयो, खुसी लाग्यो, हामीले स्वागत गऱ्यौँ गरिरहेका छौँ, दुःख कष्ट सहेरै भए पनि स्वागत गरिरहेका छौँ। तर उहाँ मुक्तिनाथ पुग्नुभयो, उहाँ काली गण्डकी देख्नुभयो, त्यहाँ वरिपरिको वातावरण देख्नुभयो, उहाँको मनमा अर्कै दूषित पैदा भएन कि भन्ने शङ्का त हुँदैन हुँदैन। तर नेपालले ती कुरा गर्न सकेन, हेर्न सकेन, चाहन सकेन, खोतल्न सकेन। जसरी शाहवंशी राजाहरूले गर्न खोजेका थिए, तिनीहरूलाई अवरोध पुर्याइयो, त्यसलाई रोकियो, 7 सालदेखिको पीडा आएर अहिले 74 साल 75 सालसम्म पनि त्यही भोग्नुपर्ने अवस्थाले गर्दा कसरी देश विकास हुन्छ? 12 वर्षमा खोलो फर्किन्छ भन्छ। 46 सालमा नेपालमा प्रजातन्त्र आयो होइन, विकास त जहाँको त्यहीँ छ, केही कोही पनि भएन खासै चाहिँ। तर यत्रो समयसम्म छ नि, नेपालले नेपालीहरूले विकासको के हो केही गन्ध नै पाएन। होइन, यो कुरा राजा महेन्द्रले केही गर्न खोज्नु भएको थियो। 2028 सालमा आएर पुरानो शिक्षालाई खारेज गरेर नयाँ शिक्षा लागु गरियो। त्यहाँबाट एउटा रोग के छेर्यो नेपालमा भने, शिक्षा र दीक्षालाई अलग गराइयो। जुन शिक्षा र दीक्षा दिदीबहिनी एउटैलाई सँगै लिएर जानुपर्ने थियो, शिक्षाबाट आएको उपलब्धिबाट दीक्षा प्रयोग गरेर त्यसलाई चाहिँ प्रयोग गरेर आर्थिक उन्नतितिर जानुपर्ने थियो।
आर्थिकको बाटो कसरी निकाल्न सकिन्छ भने पछि नेपाल आफैमा सेल्फ डिपेन्ड भएन, विदेशमै डिपेन्ड भयो र नेपाल फन्डमै चलिराखे, पराधीनताको पराकाष्ठभित्र रहेर विदेशी शक्ति त्यो पनि युरोपियन सङ्घको लगानीमा नेपाल चलिरहेको छ। त्यो लगानीले गर्दाखेरि अहिले सबै सम्पूर्ण मन्त्रालयदेखि लिएर सबै बिग्रिसकेका छन्, त्यहाँका कर्मचारीहरू बिग्रिसकेका छन्, त्यहाँको वातावरण बिग्रिसकेका छ, नेपालको शैक्षिक क्षेत्र बिग्रिसकेको छ, धार्मिक क्षेत्र बिग्रिसकेको छ, सांस्कृतिक क्षेत्र बिग्रिसकेको छ, अनि यसबाट कहाँबाट फाइदा आउने? भनेपछि नेपालको विकास कसरी हुन्छ त? नेपालको विकास हुनलाई सबै पक्षलाई समेटेर राष्ट्रिय एकताको मा जोड दिनुपर्छ। राष्ट्रिय एकता भनेको कोही तेरो कोही मेरो होइन, सबै हाम्रो। यो हिन्दू अधिराज्य हाम्रो, यो हिन्दू अधिराज्यलाई हामीले कसरी समेटेर लिएर जाने, धार्मिक क्षेत्रलाई कसरी गर्ने भनेर त्यो ठाउँमा पुगेर त्यो बिन्दु पहिला आउन सक्नुपर्छ। जस्तो अन्तर्राष्ट्रिय स्तरमा हाम्रो धार्मिक पर्यटनलाई मात्रै प्रचार प्रसार गर्न सकियो भने नेपालको आर्थिक समृद्धि हुन्छ एकदम। हाम्रा युवाहरूलाई जसरी विदेश पलायन गरेर त्यहाँबाट आएको रेमिटेन्सले देश चल्छ भनेर आशा राखेका छन् नि, त्यो गलत हो। तर यहाँका थुम्का थुम्का रहेको देवी देवताका मन्दिरमा ती युवाहरूलाई परिचालन गरेर त्यहाँ चाहिँ नयाँ नयाँ उद्योग खन्यो भने त्यो देश त्यसै चल्छ। अर्को हिमालयबाट पवित्र बगेको गङ्गालाई ती जललाई चाहिँ सदुपयोग गरेर जान सक्ने हो भने अरू कुनै देशको सहायता लिन आवश्यक छैन, नेपाल आफै समृद्ध भयो। अनि प्राय विदेशीले भन्छन् कि नेपालले अरू केही गर्नु पर्दैन, धार्मिक पर्यटन होइन जुन चाहिँ यहाँको स्रोत छ, जुन हिमाल छ, यिनीहरूको मात्रै प्रवर्धन गर्यो भने नेपालले विकासमा अन्तर्राष्ट्रिय स्तरको भन्दा पनि छुट्टै प्रकारको विकासको काँचुली फेर्न सक्छ र आर्थिक समृद्धि पनि हुन्छ भन्छ। तर यहाँको नेता, यहाँका राजा महाराजा होइन कसैले पनि त्यतातर्फ त्यसको प्रमोट गरेर चासो राखेको जस्तो लागेन नि? होइन, राजा महाराजाले गरेका थिए, राजा महाराजाले गरेका कारणहरूलाई दलीय संयन्त्रले चाहिँ नि इच्छा गर्यो, त्यसलाई अगाडि बढ्न दिएन, रोक्यो। 104 हो, 104 वर्षसम्म राणाले रोक्यो। त्यसपछि आएर 7 सालदेखि 17 सालसम्म दलीय संयन्त्रले रोक्यो। त्यसपछि 17 सालदेखि 45 सालसम्म आएर पञ्चायतहरूले रोके। त्यस पछाडि आएर अहिलेसम्म तिनै दलीय संयन्त्रले चाहिँ नि दुःख दिएर विकास हुने ठाउँमा जाउनै दिएनन् त, राजा महाराजाले चान्सै पाएन। भनेपछि नेपालीहरूको, नेपाली युवाहरूको को चाहिँ कसरी आर्थिक रूपान्तरण हुन्छ त? नेपालमा त भनिहाल्यो नि खालि नेपालीहरू दिनानुदिन विदेश जान बाहेक, त्यसमा पनि गल्फ कन्ट्री जान बाहेक अरू विकल्पै भएन। होइन, त्यसले देश विकास हुँदैन, त्यसले देशको नोक्सानी मात्रै हुन्छ, हानि मात्रै हुन्छ, युवा पलायन हुन्छ, देशमा नयाँ शक्ति आउने भन्ने सम्भावना रहँदैन। जुन हाम्रो देशमा भएका थुम्का थुम्कादेखिका हिमालयदेखिका लिएर जलाशयदेखि लिएर धार्मिक स्थलहरूलाई समेटेर एउटा योजना तयार बनाएर चाहिँ नि थिङ्क ट्याङ्कहरूलाई अगाडि सारेर त्यो लिएर जाने भने विकास त्यसै हुन्छ र कुनै देशको सहायता लिइरहनु पर्ने आवश्यकता हुन्छ। त्यही त, प्रकृतिले भरिपूर्ण देश छ, संसारकै भरिपूर्ण र विदेशीहरूले भन्छ गड गिफ्ट कन्ट्री भन्छ, तर नेपालका नेताहरूको त्यतातर्फ दिमाग नगएको या यी कसैबाट सञ्चालित भएर यो अवस्था चाहिँ होइन, त्यतातिर जान उनीहरूले सोच्न त सोच्छन् होला, तर त्यहाँ जानलाई त दुःख छ, पहाड छेड्नु छ, गाउँ उक्लिनु छ, मेलम्चीको पानी आउनु पर्छ, आउनलाई कति वर्ष लाग्यो, त्यो त्यो कमिसनले गर्दा दुनियाँ उसले गर्दाखेरि हो नि, त्यो पानी आइरहेको भए त्यसबाट कति फाइदा हुन्थ्यो नेपालीलाई? ती बाटाहरू नखोजिकन खालि चाहिँ विदेशीले कति पैसा दिन्छ, कुन दाताले कति पैसा दिन्छ, उनको पछि पछि कसरी लाग्न सकिन्छ भनेर हिँडेर राष्ट्र समृद्धि हुन्छ र देशमा सङ्कट आउनला आफैले घोषणा गरेर चाहिँ नाकाबन्दी लगाएर देशको चाहिने अवस्था सुध्रिन्छ र सुध्रिँदैन नि, देशलाई त खुल्ला राख्नु पर्छ, कसरी हुन्छ चलायमान राख्नु पर्यो। आर्थिक भन्ने चिज त जति चल्यो त्यति फाइदा भन्ने कुरो हो नि, खालि एउटा के भन्छ नि उखानमा, फुटबलमा हावा भले भर्न सकेर कुशल खेलाडीले चलायो भने चाहिँ गोल सुन्दर हुन्छ अरे, तर फुटबलै खेलाउन नजानेपछि त्यहाँ म राजनीति के हुँ भनेर फलानाले यसो गर्यो, ढिस्कानाले यसो गर्यो, म 14 वर्ष जेल बसेँ, म 20 वर्ष जेल बसेँ भनेर हुन्छ र मान्छे मारेर जेल बस्ने अनि राजनीति गरेर जेल बस्ने भनेर नेपालको आर्थिक समर्थन सुध्रिन्छ र सुध्रिँदैन नि। आर्थिकलाई त के गर्नु पर्यो भन्दा कसै पनिसँग पनि वैचारिक नराखिकन त्यसलाई सुदृढ रूपले लिएर गएर दुश्मनी त्यहाँ नराइकन राष्ट्रिय एकताको नामले लिएर गएर आर्थिकलाई प्रवर्धन गर्नु पर्यो, अनि मात्रै सुध्रिन्छ। नेपालमा के लाग्छ तपाईँलाई भनेपछि आर्थिक क्षेत्रलाई भन्दा पनि राजनीतिक क्षेत्रलाई बढी बढाओ भयो, तपाईँको आर्थिक क्षेत्र खुम्च्यो हो,
राजनीति क्षेत्र सुध्रिनु पर्यो, आर्थिक क्षेत्रलाई खुल्ला छोड्नु पर्यो, जुन यो उत्तौलोपनाले राजनीति चलेको छ त्यसलाई रोकेर स्थिर राजनीति गर्नु पर्यो। नेपालमा यत्रो संयन्त्र छ, स्रोत धेरै छ भन्छ, तर चाहिँ यो स्रोत हामीले सदुपयोग गर्न सकेनौँ। स्रोत असङ्ख्य छ, अति छ, ठाउँ ठाउँमा स्रोत छ, बोट बोटमा स्रोत छ, त्यो कुरो विदेशीहरूले चाल पाएका छन्, तर हामी नेपालीले त्यो कुरो बुझेका छैनौँ। यहाँका भएका कल कारखाना उद्योग धन्दा पनि जीर्ण जीर्ण रहे, कतिपय बिक्री भए, तर चाहिँ यसको नयाँ उद्योग धन्दा त कहाँ ल्याउन सक्थे, तर पुरानै उद्योग धन्दा पनि बन्द गरे। त्यो त 46 सालभन्दा पछाडिको राजनीतिले त्यसलाई लगेर मास्न सक्यो भने त्यहाँका मजदुरहरू आफ्नो पार्टीमा आउँछ। जस्तै अहिले गएर चाहिँ गाउँमा गएर विद्यार्थी भर्ना गर्नेका नाममा एउटा एउटा दलले चाहिँ नि आफ्नो आफ्नो मान्छे समातेर उसमा राखेका छौँ भन्छन् नि आर्थिक वृद्धि भनेर, त्यो काम गलत हो नि। त्यो बच्चा स्कुलमा जान्छ त स्कुलमा गइदेखि त्यसले आर्थिकको चाहिँ ऊ आउँछ कुरो बोझ पर्छ त्यसको दिमागमा, मलाई फलानु पार्टीको फलाना नेताले स्कुलमा लगेर भर्ना गरेछ, त्यहाँबाट मैले यो शिक्षा पाउँछु, भोलि म त्यही पार्टीको पछि लाग्नुपर्छ भन्ने उसको कन्सेप्टमा जान्छ। राष्ट्र निर्माण गर्ने आर्थिक समृद्धि कसरी बनाउने भन्ने कुरो त्यसले त गर्न सक्दैन, ऊ त पहिलेदेखि नै बोझमा थोपरिसकेका हुन्छ। भनेपछि नेपालमा पढे गुणेका भनिन्छ, पढे गुणेका मान्छे पनि छ नि, आखिर चाहिँ डिग्री पढे त्यही गल्फ कन्ट्रीमै जान बाध्य छ। होइन, बौद्धिक जगत अहिले बिक्री भएको छ, विभिन्न किसिमबाट बिक्री भएको छ, कोही दलीय स्वार्थमा बिक्री भएको छ, कोही आफ्नै उसमा चाहिँ आफूले मैले यसो गरेँ र उसो गरेँ भने पुस्तक रचनाहरू लेखेर त्यसलाई बेचेर आर्थिक कमाउने बाटोमा लागेका छन्। अहिले के भन्दाखेरि केवल पैसा दौलत जम्मा गर्नुभन्दा अरू राष्ट्र राष्ट्रियता र राष्ट्रिय स्वाधीनता भन्ने मान्छेमा छैन, र यो व्यक्तिहरू जम्मै दलमा गएर संलग्नता भएको हुनाले यो दलीय स्वार्थले गर्दा राष्ट्रको समुन्नति हुने र समृद्धि हुने बाटो जम्मै रोकिएको छ। दर्शक पनि एकैछिन छोटो विश्राम पछि कार्यक्रमको सिलसिला जारी रहनेछ, तपाईँ दूरदर्शन हेर्दै हुनुहुन्छ। विश्रामपछि पुनः स्वागत छ। भनेपछि नेपालमा चाहिँ नि बैङ्क छन् तर युवाहरू बेरोजगार छन्, बैङ्कमा पैसा पनि अत्यधिक छ, त्यो पैसा सदुपयोग भएको पनि देखिँदैन। कहाँ लगानी हुन्छ त, कहाँ कुन क्षेत्रमा लगानी गर्ने, उत्पादन हुने क्षेत्रमा लगानी गर्नु पर्यो नि, उद्योग कल कारखाना खोल्नु पर्यो नि, राजनीति गर्ने, कसलाई तल र माथि पार्ने, चुनावमा कति पैसा खर्च गर्ने भनेर आर्थिक वृद्धि ल्याउँछ मुलुकले। मुलुकले त चुनावमा कति सक्दो पैसा कम खर्च गर्ने र त्यो पैसा चाहिँ उद्योग कल कारखाना क्षेत्रमा लगानी गर्ने भनेर सोच्नु पऱ्यो नि, एउटा दृढ भावना लिएर अघि बढ्नु पऱ्यो नि। यो मेरो राष्ट्र हो, यो राष्ट्र रह्यो भने म रहन्छु, न त रहँदिनँ भन्नेपट्टि सोच्न सक्नु पऱ्यो नि। तर नेपालका बैङ्कहरूले चाहिँ विदेशमा बैङ्कहरू पब्लिकको घरमा जान्छन्, तिमी के गर्न चाहन्छौ, कति पैसा चाहिन्छ भनेर चाहिँ, तर नेपालमा तपाईँले के गर्न चाहन खोज्नुभयो भने पनि बैङ्क नेपालका बैङ्कहरू नेपालीलाई पैसै दिँदैन, ऋणै दिँदैन। त्यो त ठ्याक्कै तपाईँले जुन कुरो भन्नुभयो त्यसको अपोजिट छ, त्यो नेपालको राष्ट्र ब्याङ्कले त्यो गर्न दिँदैन पहिलो कुरो। दोस्रो कुरो, नेपालका जति विकास ब्याङ्कहरू स्थापना भएको छन् नि ती नाफा कमाउन मात्रै भएको, त्यो देश विकास गरौँ, राष्ट्र उन्नति गरौँ र राष्ट्रलाई आर्थिक समृद्धि कल कारखाना उद्योग व्यवसाय चलाउँ भनेर होइन नि, त्यो स्थापना भएको छ निजी स्वार्थमा तल्लिन भएका उहरू, यो राष्ट्रले खोज्न सकेको छैन, हेर्न सकेको छैन, त्यही कुरो गल्ती। यसको निम्ति भनिहाल्यो नि त्यो सरकारले कस्तो किसिमको रणनीति अपनाउँदा यसलाई हामीले सही रूपमा सदुपयोग गर्छ। होइन, सरकारलाई सल्लाह दिनुपर्ने वातावरण अहिले छैन र उसले हामीसँग सल्लाह मागेको पनि छैन। कसरी उसले सल्लाह किन माग्छ भन्दा उसका आफ्ना आफ्ना जो छ ती मान्छेहरू नजिकका उनलाई बोलाएर सोध्छ, हामीसँग सोध्दैन। हामीलाई त विपक्षी हो कि ऊ हो कि टाढाको हो कि चिन्दैन उसले, हामीले यो सुझाव दिइरहनु पर्ने उनीहरूलाई आवश्यकता छैन, तर उनीहरूले चाह्यो भने हामीले यो देशलाई समृद्धि र ऊ हुन सक्ने योजना हामीसँग तयार छ, हामी तयार पारेर बसेका छौँ, देखाउन सक्छौँ। भनेपछि नेपाललाई विकास गर्न तपाईँको 2-3 वर्ष पनि लाग्दैन, तैपनि चाहिँ यत्रो 46 साल दोहोऱ्यो, 62-63 दोहोऱ्यो, आखिर चाहिँ सिनको पनि भाँचिएन होइन। तर विदेशीले के भन्छ भने यसलाई हामी 2-3 वर्षमा विकास गर्न सक्छौँ यदि हाम्रो देश हो भने भन्छ। 2-3 वर्ष त होइन, यो 46 सालभन्दा पछाडिदेखि बिग्रिँदै आएको, 20-25 वर्षमा चाहिँ यसलाई चाहिँ नोक्सानीमा पुर्याइसक्यो, यसलाई चाहिँ घोटिसक्यो, यसका चाहिँ रङ रोगन जम्मै परिवर्तन गरिसकियो। 10 वर्षमा चाहिँ नि राष्ट्र र राष्ट्रियता राष्ट्र समृद्धि गर्छु भनेर लाग्ने हो भने यो देश झिलिमिली हुन्छ। भनेपछि नेपाल जलस्रोतको
दोस्रो धनी मुलुक भनिन्छ हो तर हामीले यो जल स्रोत कति अहिले मात्रै हामीले लोड सेडिङ अन्त भएर छ नि केही गर्न पाएका छौँ हल्का पल्का घरमा होइन नत्र अठार अठार घन्टा छ नि लोड सेडिङको मार खेप्नु पऱ्यो यिनै ठुल्ठुला लिडरहरूले कुनै बेला मसँगै पनि इन्टरभ्यूमा के भन्थे भने 25 वर्ष लाग्छ 18 वर्ष लाग्छ भन्थे आखिर चाहिँ गरेपछि चाहिँ हुँदो रहेछ होइन यो देशमा प्रशासकदेखि लिएर कर्मचारीदेखि लिएर राष्ट्र सञ्चालन गर्ने जति सबै यो देशलाई दुहन गरेर विदेशीलाई चाहिँ फाइदा पुर्याउने काममा छन् क्या जस्तै अहिले हाम्रो यो जुन 18 घन्टाकोसम्म यो मुलुकले राष्ट्रको चाहिँ नि सम्पत्ति हिनामिना गराएर लोड सेडिङ गरायो नि कमसेकम महिनाको वर्षको 1 अर्बका दरले 20 वर्षसम्म तपाईँको लोड सेडिङ हुँदा कति 20 अर्ब रुपियाँ रहेछ नेपाललाई घाटा लाग्यो अहिले घिसिङजी आउनुभएको छ मैले गरेँ भन्नुहुन्छ त्योभन्दा अगाडि नै त्यो घिसिङजी त्यो विद्युत प्राधिकरणमा कर्मचारी नै हुनुहुन्थ्यो नि त्यो कुरो उहाँले किन देखाउनु भएन राइट पायो भने गर्ने राइट पायो भने नगर्ने यस त्यही हो आफूलाई फाइदा हुने भयो नाफा हुने भयो भने गर्ने आफूलाई अलिकति तलमाथि बोझ पर्ने भयो अथवा कसैले केही भन्छ कि भने डर लाग्यो भने नगर्ने त्यसै राष्ट्र बन्छ र बन्दैन नि राष्ट्र बन्न त प्राण दिनु पऱ्यो ज्ञान दिनु पऱ्यो पऱ्यो भने म भोलि मर्न तयार छु भनेर भन्न सक्नु पऱ्यो नेपालका बाटाघाटा पनि पुरानै छन् नयाँ बाटाघाटा भएनन् होइन त्यो बाटाघाटा त अहिले जति पनि छन् प्रशस्त छन् नभएका होइनन् तर त्यो कस्तो किसिमको भने जुन आर्थिक बोझ हुने हिसाबले मात्रै भयो दीर्घकालीन सोचले बाटाहरू बनाइएन त्यो चाहिँ खालि खोतल नै छोड्दैन पहिरो आउने लड्ने पुर्ने भएको त्यो विदेशीले दिएको पैसा युरोप विशेष गरेर अहिले युरोपियन सङ्घले पेलेको छ नि त्यो पैसा लगाएर तलाउने मात्रै हो र त्यहाँको स्थानीय बाटाघाटा मोटाउने मात्रै हो नि त्यो दुःख दुखी दिन दुईको कहिले दिन फर्किँदैन तपाईँको 3 नम्बर परदेशको राजधानी जानु पऱ्यो भने बाटो 2 वे पनि छैन 1 वे छ अब यो राजनीतिमा राजनीतिकर्तालाई कसरी फाइदा हुन्छ र कुन कुसुमले हामीले फाइदा उठाउँछौँ सकिन्छौँ भनेर गरिएका कुराहरू हुन् यो देश विकास गर्नको लागि देश समृद्धि बनाउनको लागि गरिएको अहिलेसम्मको एउटा पनि केही कुरो छैन जति महेन्द्र श्रीपाद महेन्द्रले गरिबोक्सियो त्योभन्दा पछाडि केही पनि भएको छैन दर्शकबिन फेरि पनि पालो भएको छ छोटो विश्रामको विश्रामपछि कार्यक्रमको सिलसिला जारी रहनेछ तपाईँ दूरदर्शन हेर्दै हुनुहुन्छ विश्रामपछि पुनः स्वागत छ भनेपछि नेपालको विकास को चेतना नभएको हो नेपाली नेताहरू नेपालका मन्त्रीहरू नेपालको ब्युरोक्रासीलाई होइन चेतना नभएको होइन चेतना छ उनीहरू दुःख गर्न चाहँदैनन् तुरुन्तै चाहिँ एकै दिनमा चाहिँ करोडपति खरबपति हुने बेदेखि किन त्यो भित्तोमा गएर पाल छेडेर चाहिँ हातमा ठेला उठाएर नि किन त्यो ठुला ठुला ठेली तयार बनाउने किन ती पढेका विद्वानहरूलाई ल्याएर त्यहाँ दलाउने सरक्कै युरोपियनसँग हात पाएर जुन तपाईँको चाहिँ यो धादिङ मुङलिङ यो नारायणगढ खण्ड छ हेर्नु कति भयो यो जस्ता तस्तै छ यो बाटै बन्न सकेन यो चाहिँ जुन महेन्द्र राजमार्ग छ राजा महेन्द्रले त्यतिखेर बनाए त्यसपछिका राजा महाराजाले पनि खासै मलजल गर्न सकेनन् जस्तो गुनासो छ जनताको होइन त्यो राजा महाराजाले चाहिँ दुःख दिने मात्रै हो मैले यसको उत्तर अहिले दिइसकेँ राजा महाराजाले गर्न नसकेको होइन त्यो नारायणघाट मुङलिङ सडक खतल्न सुरु गरेकै दिन म उतातिर नारायणघाटमा एउटा कार्यक्रममा गएको थिएँ मैले भन्दै गएको थिएँ यो किसिमले यो खनियो भने यो बाटो फेरि बिग्रियो यो बिग्रियो बाटो बनाउनलाई अर्को 10 वर्ष चाहिँ यहाँ लगानी गर्नुपर्छ एउटा मैले अघि नै भने नि एउटा कुन हिसाबले खन्दाखेरि हुन्छ त योजना चाहियो दीर्घकालीन सोच हुनु पऱ्यो यति उसमा यो बाटो खनियो भने यसरी सुरक्षित हुनुपर्ने पहिलो योजना चाहियो त्यहाँ त के छ भने यो बाटो खनियो खनिएपछि भत्किन्छ भत्केपछि फेरि पैसा कमाउने बाटो आइरहन्छ विदेशीको लगानी ल्याइरहन पाइन्छ अनि त्यसबाट हाम्रो चाहिँ समृद्धि हुन्छ राष्ट्रको समृद्धि हामीलाई किन भनेपछि नेपाल अर्काको विदेशको फन्डमा चल्नु भएन एकदम नेपालले आफै स्रोत जुटाएर चाहिँ विकास गर्नु पऱ्यो नेपालले आफैले स्रोत जोडाउनु पऱ्यो जुन हामीसँग भएका चाहिँ नि धार्मिक संस्कृति संस्कारहरू छ के भन्ने जल स्रोतहरू छ जुन थुम्का थुम्कामा हाम्रा चाहिँ देवताको वासस्थान छ तिनीहरूलाई समृद्धि उ गर्दै ल्याएर चाहिँ उ गर्ने भने त्यहाँ पर्यटकहरू जाने भए त्यो पानी बेचेर चाहिँ पैसा आउने भयो आदि इत्यादिले गर्दा अनि विदेशीसँग हात थाप्नुपर्ने कारण के भयो त आफ्नो छातीमा आफू उड्न सकिँदैन आफ्नो खुट्टामा करिब हामी अन्ततिर पनि आइसक्यौँ मुलुकको समृद्धि मुलुकलाई समृद्धितर्फ उन्मुख गर्न 1, 2, 3 के कुरा आवश्यक छ भन्नुहोस् त
नेपाललाई समृद्धितिर लानलाई पहिले बौद्धिक वर्गले राजनीतिक दलीय मोह त्यागेर चाहिँ योजना तयार गर्न थाल्नु पर्यो. दोस्रो, राजनीतिक क्षेत्रमा लागेका मान्छेहरूले यो राष्ट्र हाम्रो हो, हामी यो राष्ट्र रहेन भने हामीले राजनीति गर्दैनौँ पाउँदैनौँ भनेर सोच्नु पर्यो. तेस्रो, जनता स्वयंले यी देशका दुश्मनहरूलाई अब हामीले छानेर चुनेर मात्रै उसमा लानुपर्छ, नत्र यिनीहरूले देश विकास गर्दैनन् है भनेर जनताले त्यो कुरो बुझ्नु पर्यो. हस् त, हामीलाई समय दिनुभयो यहाँलाई, धेरै धेरै धन्यवाद. धन्यवाद मलाई पनि बोलाउनु भयो. यहाँ सम्पूर्ण युनिटलाई मेरो तर्फबाट धन्यवाद छ. दर्शकबिन, हामी कुरा गर्दैथ्यौँ आर्थिक विश्लेषक विष्णुप्रसाद शर्मासँग. हस् त, अर्को हप्ता अर्को विषय र प्रसङ्ग साथ यहाँमा आज उपस्थित हुने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्. नमस्ते.